हेलो अनि नमस्ते साथीहरू। म चाहिँ आज पनि फेरि न्यू डे न्यू मिनी ब्लग लिएर उपस्थित भइसकेको छु। आशा गर्नेछु तपाईँहरूलाई मेरो मिनी ब्लग मनपर्नेछ। मेरो मिनी ब्लगमा त्यस्तो केही त हुँदैन होइन, त्यही गएको खाएको त्यही नै हो मेरो मिनी ब्लग चाहिँ। तर हेरिदिनु होला, मैले जाडोले गर्दाखेरि कम्ती जाडो छैन हौ साथीहरू यहाँनिर त। राम पानी परेर जाडो भएर मेरो त ओठ पुरेर सबै घाउ भइरहेको छ अहिले त। अनि हामी चाहिँ खाना खानेको लागि साथमा गएको थियौँ नि त, साथमा गयौँ। हेर्नु न, यो लेबनान त सेम नेपाल जस्तै छ हौ, नेपाल जस्तै छ सेम डाँडा पाखाहरू। अनि मैले चाहिँ बाटोमा फुल नै देखेँ क्या, मलाई फुल असाध्यै मनपर्छ क्या साथीहरू, मेरो घरभरि नै फुल छ क्या नेपालमा। अनि सनसेट पनि वाउ क्या दामी देखिरहेको थियो। अनि हामी गएर पनि अनि चाहिँ हामी पुगेपछि चाहिँ मैले त्यहाँनिर दिदीसँग भेट भयो। अनि दिदीसँग भेट भएर गफ गऱ्यौँ, खानेकुराहरू खायौँ, अनि फोटोहरू नै खिच्यौँ भन्नु अरे। अनि खिचिसकेपछि चाहिँ त्यहाँनिर एउटा कस्तो आलु थियो कि, आलु दामी थियो कि। तर मलाई मेरो चाहिँ आलु चाहिँ के हो भने मेरो चाहिँ फेभरेट हो कि आलु। किन भन्नु न, किन भन्दाखेरि किन भन्दा आलुलाई होइन जे खानेकुरामा क्या साथीहरू मिसाएर बनाउँदा पनि मिल्छ नि त आलु। आलुको कम्बो जेसँग पनि हुन्छ कि। अनि म चाहिँ भन्छु हामी चाहिँ आलु जस्तै हुनुपर्छ है, सबैजनासँग मिलनसार हुनुपर्छ है भन्छु कि म चाहिँ। त्यहाँनिर चाहिँ मासुहरू नि थियो, मासुहरू नि मिठो भयो। यो चाहिँ मतलब हुन्छ नि गुलियो, यस्तो मिठो थियो नि। अनि त्यसपछि हामी खायौँ, गफ गर्दा ओर्दा रात पनि परिसकेको थियो। रात परिसकेपछि फेरि हामी चाहिँ घर फर्किनु पर्ने हुन्छ साथीहरू। अनि हामी चाहिँ घर फर्किँदै थियौँ, तर मैले बाटोमा यो दृश्य देखेँ क्या। यहाँनिर अहिले क्रिसमस डेको बेलामा सब रुखहरूमा यस्तो दामी दामी लगाउँछ नि त झिलिमिलीहरू, दामी देखिरहेको थियो। भन्दैमा चाहिँ आज पनि फेरि मेरो मिनी ब्लगलाई यही अन्त्य गर्न चाहन्छु साथीहरू। अब नेक्स्ट अनि न्यू मिनी ब्लगमा भेट्नुपर्छ है त साथीहरू। बाई बाई साथीहरू।